अरुमा आन्दोलनको बारेमा यहाँ विस्तृत रूपमै राख्नुभयो र तपाईँहरूले 19 बुँदे माग राख्नुभएको छ यस मागपछि सरकारको गम्भीर रूपमै ध्यान आकर्षित भएको छ उनीहरूलाई यी विषयहरू तपाईँहरूले विगत वर्षहरूदेखि लगातार राख्दै आउनुभएको छ पनि यी समस्याहरू यी मागहरू अझ पनि सही ढङ्गले सम्बोधन नभएको हुनाले तपाईँहरूले केही दिनदेखि यहाँ धरना कार्यक्रमद्वारा आफ्नो आन्दोलनलाई अगाडि बढाइराख्नु भएको छ सरकारको यसबारेमा हाम्रो ध्यान पक्कै पनि गएको छ प्रधानमन्त्रीको तर्फबाट सरकारको तर्फबाट म अहिले यहाँहरूको सम्बन्धी उपस्थित भएको छु सरकार पनि यो समस्यालाई सकेसम्म छिटोभन्दा छिटो समाधान गर्ने पक्षमा छ तपाईँहरूले विषयहरू उठाउनु भएको छ यी विषयहरूप्रति सरकारको सकारात्मक धारणा नै छ र यसलाई अब समाधान गर्नको निम्ति सरकारले अब छिटै एउटा वार्ता टोली गठन गरेर तपाईँहरूले पनि हाम्रो सङ्घर्ष समितिले पनि एउटा वार्ता टोली गठन गरोस् र यसलाई संवाद र वार्ताद्वारा नै यसलाई हल गर्नु उपयुक्त हुन्छ यसरी निरन्तर तपाईँहरूले यो धरना बसेर समस्या हुँदैन र यसलाई हल गर्नको निम्ति अब यहाँहरूको तर्फबाट तपाईँहरूले वार्ता टोली गठन गर्नु सरकारको तर्फबाट पनि आज क्याबिनेट छ हामी आज नै वार्ता टोली गठन गर्छौँ र छिटै अब तपाईँहरूको र अब सरकारको तर्फबाट वार्ता टोली बसेर यी समस्याहरू जो 19 बुद्धि समस्याहरू जो राख्नुभएको छ यसलाई हामी वार्ता र सम्वादद्वारा नै एउटा निष्कर्षमा लगेर यसलाई हामी हल गर्नेछौँ यी कतिपय विषयहरू राजनीतिक रूपले हल गर्ने विषयहरू छन् कतिपय कानुनी रूपले पनि हल गर्ने विषयहरू छन् यहाँ कतिपय प्रशासनिक रूपबाट पनि हल गर्नुपर्ने विषयहरू छन् यसलाई विभिन्न रूपबाट हामीले यी समस्याहरूलाई अब छिटै नै हामी हल गर्नेछौँ विगतमा कतिपय समस्याहरू भर्खरै हामीले यहाँ आउँदा राख्नुभयो विप्लव समूह यताको समस्या पनि लामो समयदेखि चाहिँ त्यो एउटा चाहिँ समस्याको रूपमा चाहिँ हामी यसलाई हल गरेका छौँ यो समस्या पनि त्यो कहिलेको त्यो समस्या यसलाई पनि वार्ताद्वारा नै अब हामी हल गर्ने निष्कर्षमा सरकार पुगेको छ मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको तर्फबाट अहिले पनि मैले यही नै हो मेरो अनुरोध छ तपाईँहरूले छिटै नै अब यो धरना कार्यक्रमलाई अन्त्य गरेर वार्ता टोली गठन गर्ने र तपाईँहरूको आन्दोलनलाई वार्ताकै रूपमा अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास गरेको छु धन्यवाद अब उहाँले त सर्वप्रथम त हामी यसरी आज 5 औँ दिन धरनामा बस्दाखेरि नेपाल सरकारको प्रतिनिधि गृहमन्त्री सम्माननीय गृहमन्त्रीजी आएर हामीसँग यसरी हाम्रो के हो हजुरहरूको माग मुद्दा भनेर जुन एउटा भन्नुभएको छ एउटा जिज्ञासा राख्नुभयो एउटा चासोको विषय नेपाल सरकारले देखाएको छ यो विषयमा चाहिँ हामी नेपाल सरकारलाई र गृहमन्त्रीजीलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु पहिलो कुरै हो अर्को कुरा उहाँहरूले जसरी हामीलाई वार्ताको लागि आह्वान गरेर जानुभयो नेपाल सरकारले चाहिँ वार्ता कमिटी बनाउँछौँ तपाईँहरूले पनि एउटा वार्ता समिति बनाउनुहोस् भनेर भन्नुभयो वार्ताकमा जानको लागि त एउटा औपचारिक रूपमै नेपाल सरकारले थारू कल्याणकारी सभा र थरुवर थारूवर संयुक्त सङ्घर्ष समितिको नाउँमा चाहिँ एउटा औपचारिकै रूपमा चाहिँ एउटा लिखित रूपमा नेपाल सरकारले पत्रचार गर्नु पऱ्यो नि त पत्रचार गर्नुभएको छैन उहाँहरू आज त उहाँहरू आउनुभयो हामीलाई एउटा वार्तामा आउनको लागि आह्वान गर्न आउनुभयो लिखित रूपमा उहाँहरूको पत्रचार गर्नुभयो भने अवश्य पनि हामी पनि सकारात्मक ढङ्गले हामीले आन्दोलनकारी साथीहरूसँग हामी पनि सल्लाह गरेर नेतागणहरूसँग थारू नेतागणहरूसँग सल्लाह गरेर अवश्य पनि हामी पनि सकारात्मक ढङ्गले पनि हामीले वार्ता कमिटी हामी बनाउँछौँ यसमा हामीले अन्यथा सोच्न सक्दैनौँ किनकि देश अहिले सङ्कटकालीन अवस्थामा छ यो सङ्कटकालीनको दलदलबाट फस्नमा देश बचाउनको लागि हाम्रो थारूहरूको पनि जिम्मेवारी हो हामीले भनिसकेका छौँ हामी थारूहरूले केवल आफ्नो जातीय मुद्दा सामाजिक मुद्दालाई मात्रै उत्थान गरेको छैनौँ हामी थारूहरू भनेको यो देशको नागरिक हौँ यो देशलाई कसरी रक्षा गर्ने यो देशको राष्ट्र र राष्ट्रप्रति कसरी हामीले आफ्नो तर्फबाट योगदान दिन सक्छौँ त्यतातिर पनि हामीले ध्यान आकर्षण हामीले गराइसकेका छौँ तसर्थ वार्तामा आउनको लागि हामीले चाहिँ हामीले उहाँहरूलाई हाम्रो माग मुद्दाहरू 19 माग मुद्दाहरू हामीले दिइसकेका छौँ त्यो 19 माग मुद्दा चाहिँ हामीले विगतको दिनमा 72 सालदेखि आजसम्मका नेपाल सरकारका प्रधानमन्त्रीजीहरू सम्मान्य प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाजीले पनि हामीले दिएका छौँ उहाँसँग पनि हामी वार्तामा बस्यौँ त्यसपछि गएर नेपाल सरकारकै
विगत को चाहिँ प्रधानमन्त्री भन पूर्व प्रधानमन्त्री हाम्रो सम्माननीय पुष्पकमल दाहाल जीले पनि हामीले वार्ताको लागि हामीले उहाँलाई बोलाउनु भएको थियो दिनुभयो हामी वार्तामा बस्यौं त्यसैगरी हामीले यही नै आजको वर्तमान प्रधानमन्त्री विगतको दिनमा पनि हुनुहुन्थ्यो उहाँले पनि सम्माननीय प्रधानमन्त्री केपी ओली जीले पनि हामीलाई थारू कल्याणकारी थरुवर थारुवान संयुक्त संघर्ष समितिको नाममा पत्रचार गर्नुभयो उहाँसँग पनि हामीले वार्तामा बसेका छौं नेपाल सरकारले हामीले 5-6 वटा पत्र काटिसकेको छ त्यसै विधि र विधान अनुसारमा चाहिँ यो नेपालको वर्तमान प्रधानमन्त्री जीलेबाट नै आफ्नो मन्त्री परिषदबाट नै एउटा वार्ता टोली बनाएर त्यसपछि गरेर हामीले औपचारिक रूपमा वार्तामा आह्वान गरेर लिखित रूपमा बोलाउनु हुन्छ भने हामीले त्यसलाई नकार्न सक्दैनौं वार्तामा बस्दाखेरि 19 वटा माग मुद्दाहरूमा छलफल गर्दै जाने विषय हो त्यसमा अहिले हामी बोल्न मिल्दैन त्यसपछि गरेर वार्तामा उहाँहरूले हामीले भने जस्तो भनेर हुँदैन उहाँले भने जस्तो पनि हुँदैन दुवै पक्षको चाहिँ राजनीति भनेको गिभ एन्ड टेक हो यसमा चाहिँ उहाँहरूले पनि केही विषयहरू मान्नु पर्छ हामीले भनेको कुरा उहाँहरूले भन्नु भएको केही विषयहरू पनि हामीले सकारात्मक ढंगले हामीले लिनै पर्छ तब मात्र हामीले यो देशमा जान सक्छौं तर्छ हामीले चाहिँ हाम्रो पहिलो माग मुद्दा के छ भन्दाखेरि चाहिँ हामीले भनिराखेको छौं कि टिकापुर घटना नितान्त एउटा राजनीतिक माग मुद्दाको घटना हो देशमा त्यति बेला संविधान जारी हुँदै थियो त्यति बेला सबैले यो देशमा 7 वटा प्रदेशहरू बनिराखेको थियो थारूहरूले हामीले भनिराखेको छौँ यो देशमा हामीले पनि स्वायत्तता देऊ हामीले स्वशासन देऊ हामीले आत्मनिर्णयको अधिकार देऊ हामीले पनि यो देशमा समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गर हामी पनि यो देशको नागरिक हौँ यिनै विषयले लिएर हामीले चाहिँ माग मुद्दा अगाडि बढाएका छौँ त्यो भनेको त्यही विषयले लिएर स्वायत्तताको विषयमा हामीले थरुवट राज्य देऊ भन्ने क्रममा चाहिँ टिकापुर घटना जसरी एउटा रहस्यमय घटना घटायो त्यो रहस्यमय घटना कसले घटायो भन्ने विषयमा नेपाल सरकारलाई सबै निकायले प्रतिवेदन बुझाइसकेको अवस्थामा छ त्यो प्रतिवेदनले बोल्दछ दोषी को हो निर्दोष को हो अझ म तपाईँहरूले भन्न चाहन्छु त्यति बेलाको संविधान सभा सदस्य म थिएँ त्यो पार्लियामेन्टमा त्यति बेला तत्कालीन गृहमन्त्रीजीले बोल्नु भएको छ कि टिकापुर घटना थारूले घटाएको घटना होइन टिकापुर घटना दक्षिणबाट आएका हुल्का हुल भिजिलेन्टहरूले घटाएको घटना हो टिकापुर घटना एउटा घुसपेट भएको घटना हो भनेर उहाँले पार्लियामेन्टमा बोल्नु भएको छ त्यो पार्लियामेन्ट भनेको तपाईँको चाहिँ नेपाल सरकारभित्रको एउटा अङ्ग हो त्यो अङ्गमा जाँदाखेरि त्यहाँ पनि अहिले पनि भिजुअल रेकर्ड छ र त्यही सँगसँगै हामीले भनिराखेका छौँ टिकापुर घटनामा चाहिँ 8 जनाको एउटा विकराल अवस्थामा एउटा जुन दुःखद घटना घटेको छ त्यो घटनाप्रति अहिले पनि हामी थारू कल्याणकारी सभा थरुवट थारुवान संयुक्त सङ्घर्ष समिति हामी निकै दुःख छौँ दुःखित छौँ र कुनै न कुनै तत्त्वले त्यहाँ घटना त नघटेको त होइन नि त तर त्यो घटना हुनुभन्दा अगाडि त्यहाँ आम सभाहरू भएको थियो त्यो आम सभामा गएर बोल्ने व्यक्तिहरू पनि त हामी थिएनौँ त्यो बोल्ने व्यक्तिहरू को को थियो नेपाल सरकारको लिस्टमै छ र त्यतातिर पनि नेपाल सरकारको ध्यान जाओस् र जसरी भए पनि टिकापुर घटनालाई एउटा राजनीतिक घटना बनाएर चाहिँ राजनीतिक रूपमा वार्ता र छलफल सम्वादबाट गरियोस् हाम्रो थारू कल्याणकारीको केन्द्रीय अध्यक्ष इन्जिनियर धनीराम चौधरी यही सडक विभागको इन्जिनियर उहाँको कार्यक्षेत्र त्यति बेला नै बुटवलमा हुनुहुन्थ्यो र उहाँ र त्यही बेला उहाँले यहाँ आउँदाखेरि टिकापुर घटना घट्दाखेरि ऋषि धमालाले पत्रकार सम्मेलन आयोजना गरेकोमा उहाँ रिपोर्टर्स क्लबमा हुनुहुन्थ्यो उहाँ 2 बजे उहाँ रिपोर्टर्स क्लबमा बोल्दै हुनुहुन्थ्यो उहाँ टिकापुर घटना घट्यो र रिपोर्टर्स क्लबको बोलिराखेको मान्छे कसरी गएर टिकापुरमा घटना घटाउनुहुन्छ त कल डिटेलहरू हेरिएको छ नेपाल सरकारले कहीँ पनि देखिएको छैन फेरि उहाँमाथि लगाए त हाम्रा माननीय रेशम चौधरी लक्ष्मण थारू थारू कल्याणकारीको जिल्ला सभापति लाखुराम थारू लगायतले चाहिँ झुट्ठा मुद्दाहरू लगाएको छ झुट्ठा मुद्दाहरू राजनीतिक तवरबाट नेपाल सरकारले छिटोभन्दा छिटो फिर्ता गरियोस् यदि फिर्ता गर्ने वातावरण बनिराखेको छ भन्ने कुरा हामीले सानै भए पनि अनुभूति भइराखेको छ र त्यही सँगसँगै हामीले उठाइराखेका छौँ थारूहरूमाथि यो मुलुकमा धेरै अन्याय र अत्याचार शोषणहरू भइरहेका छौँ हामी भनिराखेका छौँ थारू मधेसी होइन थारू भनेको यो देशको धरती पुत्र हो थारूहरू भनेको यो देशको चाहिँ आदि यो देशको चाहिँ मूल आदिवासी हो यो देशको चाहिँ तपाईँको चाहिँ थारूहरू भनेको नेपालको विभूति हो नेपालको विभूति हामी यो मान्यमा दाबी गर्छौँ कि भगवान् गौतम बुद्ध
भगवान गौतम बुद्धका सन्तान थारूहरू हैन कि स्वयं एउटा मायावती थरुनले जन्माएको सन्तान भगवान गौतम बुद्ध हो तसर्थ भन्छम हामी भगवान गौतम बुद्ध एउटा थारूको सन्तान हो त्यही थारूको सन्तानले एउटा नेपाल राष्ट्रको विभूति राख्न भएको छ हामी अहिंसावादी हैन हामी एउटा अहिंसावादी हम हामी हिंसावादी हैन त्यसकारणले हामी आफ्नो शान्तिको अभियानबाट नै हामीले नबोलिकन धरनाको कार्यक्रमहरू राखेका छौँ अवश्य पनि विश्वास छ यदि हामी आन्दोलन यो वार्ता र छलफल सफल भएन भने यही मैतीघर मण्डलामा बसेर हामीले धरना सुरु गरेका छौँ यो धरनाबाट सुनवाई भएन भने हामीले यहाँ चाहिँ रिले अनसन बस्छौँ रिले अनसनबाट सुनवाई भएन भने हामी आवरण अनसन बस्छौँ आवरण अनसन बसेर सुनवाई भएन भने हामी यही ठाउँमा उपस्थित भएका हामी यही ठाउँमा हामीले आत्मदाह हामी गर्न पनि बाध्यता नबनायोस् नेपाल सरकारले हाम्रो मागमा दोहोर सुनवाई गरोस् भन्ने कुरा जानकारी गराउन चाहन्छु मिडियाहरूलाई धन्यवाद मुल्तानीको रूपमा राखिएको छ त्यो मुल्तानीमा चाहिँ कानुनी भाषा अनुसारमा अभियोग लगाएर अवस्था छ त्यो सबै चाहिँ जेल जीवन बिताइरहेका या मुल्तानीमा रहेका या फरार लिस्टमा रहेका एकार सबैलाई न्यायिक छानबिन गरेर अगाडि बढियोस् त्यो मुद्दा हाम्रो एउटा हो धरोहट आन्दोलनमा थुप्रै शहीदहरू सातजना शहीदहरू भएका छन् सातजना मध्येमा छजनाले 10 लाखको दरले क्षतिपूर्ति पाइसकेको अवस्थामा छ भने एकजनाले कैलाली जिल्लाका एकजना क्षतिपूर्ति पाएको अवस्था छैन र उहाँले पनि 10 लाखको क्षतिपूर्ति सहित सातैजनालाई नेपाल सरकारले चाहिँ जसरी अन्य हाम्रा वीर शहीदहरूलाई सहित घोषणा गरिएको छ त्यसै गरी थारूका सातैजना शहीदहरूले पनि शहीदको दर्जा दियोस् भन्ने हाम्रो चाहिँ माग मुद्दामा छ अर्को माग मुद्दा चाहिँ हामीले विगतको दिनमा हामीले 62-63को जनआन्दोलन दोस्रो जनआन्दोलन पछाडि अन्तरिम संविधानमा जसरी हामीलाई चाहिँ थारूहरूले मधेसीकरण गरियो त्यो मधेसीकरण गर्ने कानुनी प्रक्रिया अहिलेसम्म बन्द नरहेको अवस्था हामी चाहिँ धरनाबाट चाहिँ सम्मान्य गृहमन्त्रीहरूलाई जाग जाहेर गराउन चाहन्छौँ र अहिले पनि हाम्रो हेर्नुहोस् लोक सेवा आयोगको जति पनि विज्ञापनहरू खुलिरहेको छ त्यहाँ मधेसी भनेर 22% राखेको छ गृहमन्त्रीज्यू त्यो 22%भित्र नै हाम्रो थारूहरूको 7% त्यहीभित्र लुकेको छ लुकेको छ र त्यहीभित्र नै मुस्लिमहरूको 4.4% लुकेको छ 22%भित्र तराईका दलितहरूको सङ्ख्या त्यहीभित्र लुकेको छ तराईका दलित मुस्लिमको 4% र थारूको 7% बाहिर निकालेर यो मुलुकमा मधेसीहरूले पनि प्रतिशत दियोस् यो मुलुकमा जति पनि मधेसीहरूको जनसङ्ख्या छ त्यति दियोस् तर मधेसीको नाउँमा थारूहरूले र तराईका दलित र मुस्लिमहरूले मधेसीकरण बन्द गरियोस् नेपाल सरकारले अहिले पनि हामी देख्दैछौँ हामीले संविधानमा थारू क्लस्टर भनेर अलग मानेको व्यवस्था गरिएको छ नेपाल सरकारले बनाएको संविधान हो नेपाल सरकारले कार्यान्वयन गर्दै आएको छ हामी थारू कल्याणकारीको त्यसमा प्रतिनिधि छैन नभए तापनि हामीले संविधानका केही 5 वटा जुन मेरुदण्ड छ सङ्घीयता धर्मनिरपेक्षता समानुपातिक र समावेशितालाई त हामीले मानेकै छौँ र बाँकी संविधानका केही संशोधनहरू गर्नुपर्ने भन्ने हाम्रो आवाज छ जुन तत्काल रूपमा हामी गर्न सकिन्छौँ त्यो विषयलाई हामीले सम्मान्य गृहमन्त्रीबाट हामीले वार्ता र छलफल सम्वाद अगाडि बढायोस् र हामी यतिकै यो धरनालाई पनि छोड्नेवाला छैनौँ जबसम्म नेपाल सरकारले हामीले हजुर यहाँ आउनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ स्वागत छ तर लिखित रूपमा औपचारिक र अनौपचारिक रूपमा दुवै प्रक्रियालाई अगाडि सारिएर थारूहरूको माग मुद्दालाई सम्बोधन छिटोभन्दा छिटो गरियोस् र सँगसँगै हामीले भनेका छौँ थारू फुटाउने षड्यन्त्र राज्यबाट पनि भएको छ या देशी विदेशी शक्तिबाट भएको छ यो राज्यलाई थारू फुटाउने षड्यन्त्र बन्द गरियोस् हालै केही देशी विदेशी शक्तिहरूको उस्कातमा अहिले राणा थारूहरूले छुट्टै एउटा सूचीकृत गरिएको छ हामीले सुन्दैछौँ नेपाल सरकारको एउटा तथ्याङ विभागबाट चाहिँ राणा थारूको छुट्टै जनसङ्ख्या लिने र थारूहरूको छुट्टै जनसङ्ख्या लिने हो भने थारूको जनसङ्ख्या प्रतिशतको आधारमा घटेर जान्छ जब थारूको जनसङ्ख्या पर्सेन्टको आधारमा घटेर जान्छ भने तराईको भूगोलको रक्षा कसले गर्ने जुन दिन तराईमा थारूहरूको अस्तित्व र पहिचान रहन्छ सम्मान रहन्छ सम्मान्य गृहमन्त्रीज्यू हामीलाई चिन्ता छ यो राष्ट्र राष्ट्रियताको विषयमा त्यो दिन तराईको भूगोल रहन्छ या रहँदैन त्यसको ग्यारेन्टी थारू दिन सक्दैनौँ विगतको दिनमा यहाँ उठाएको थिए आवाजहरू एक मधेस एक प्रदेश तराईको भूगोललाई लिने भनेर त्यसको विरुद्धमा कान थाप्ने एउटै राष्ट्रिय धर पक्ष थारू कल्याणकारी सभा भरिका थारूहरूले हामीले आन्दोलन गऱ्यौँ त्यो भूगोल हामीले बचाउन सक्यौँ
समाजको आवाज.com